महामारीको सङ्क्रमणलाई नियन्त्रण गर्ने र यसलाई चाहिँ सिन्धुपाल्चोकमा सङ्क्रमण फैलिन नदिनको निम्ति चाहिँ खास गरी हामीले नेपाल सरकारले जसरी यो विभिन्न पालिकाहरूमा क्वारेन्टाइनहरू स्थापना गर्ने, आइसोलेसन स्थापना गर्ने, पालिका स्तरीय आइसोलेसन र क्वारेन्टाइनहरू स्थापना गर्ने भनेर जे भनियो त्यो चाहिँ खास गरी अब त्यो एकदमै नै महामारी फैलिएको अवस्थामा मात्रै त्यसले चाहिँ काम गर्न सक्दथ्यो भन्ने लाग्छ मलाई। र अहिले जनरली जुन बेला अहिले भर्खर सुरुवात भएको छ नेपालमा यो चरणमा चाहिँ साँच्चीकै गाउँहरूमा यो चाहिँ कोभिड-19 को चाहिँ सङ्क्रमणलाई नियन्त्रण गर्ने हो भने चाहिँ हामीले गाउँ स्तरीय पालिका स्तरीय क्वारेन्टाइन र आइसोलेसन होइन, यसका निम्ति हामीले क्षेत्रीय स्तरको क्वारेन्टाइन र आइसोलेसनहरूको स्थापना गरेर जुन चाहिँ महामारीलाई गाउँमा छिर्न नदिनको निम्ति त्यसलाई नियन्त्रण गर्ने एउटा मापदण्ड, त्यसको नियन्त्रण गर्ने एउटा मेकानिजम चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले स्थानीय तहमा भन्दा क्षेत्रीय स्तरको क्वारेन्टाइन र आइसोलेसन स्थापना गर्न सक्यो भने यो महामारीको नियन्त्रण र रोकथाम गर्न चाहिँ वैज्ञानिक हुन्छ भन्ने हिसाबले हामीले क्षेत्रीय स्तरीय क्वारेन्टाइन र आइसोलेसन स्थापना गऱ्यौँ, जसले गर्दाखेरि यो कोभिड-19 को नियन्त्रण र सङ्क्रमणलाई नियन्त्रण गर्नको निम्ति यसले निकै मद्दत गर्छ भन्ने हाम्रो आकलन हो। अब अप्ठ्यारोको कुरा त कतिपय त्यो मान्छेसँग त्यो आफ्नो विचार, आफ्नो चाहिँ भावना, त्यो मान्छेको स्वभावमा त्यो चाहिँ डिपेन्ड हुँदो रहेछ। त्यसको निम्ति खास गरी अब के एका साथीहरूले हामीले क्षेत्रीय स्तरको क्वारेन्टाइनहरू स्थापना गर्नुभन्दा गाउँ स्तरीय क्वारेन्टाइन स्थापना गर्नु बेस हुन्छ भन्ने खालको तर्क साथीहरू राख्नुभयो। त्यसो चाहिँ हामीले त्यो किन मानिनौँ भन्नुहुन्छ भने कुनै वडामा आइसोलेसन र क्वारेन्टाइन स्थापना गरेर फेसबुकमा फोटो खिचेर पोस्ट गर्ने त्यसको बहाना त्यो चाहिँ हामीले प्रतिस्पर्धा गर्ने जमाना यो होइन। खास गरी हामीले सिद्धान्त त त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विधिमै जाने हो र केही साथीहरूको त्यसको अब्जेक्सन हुँदाखेरि पनि तर समग्रमा हेर्दाखेरि वैज्ञानिक चाहिँ यसको तथ्यमा आधारित भएर चाहिँ काम गर्ने हो भने वास्तवमा यो चाहिँ क्षेत्रीय स्तरको क्वारेन्टाइन स्थापना गर्नु नै मूलतः वैज्ञानिक हो भन्ने कुराको चाहिँ सहर्ष सबैले स्वीकारेकै छ। अहिले हामीले जति हाम्रो प्रयत्न पहलबाट जति चाहिँ अहिले जुन चाहिँ एउटा यसलाई नियन्त्रणमा लिने जुन एउटा विधि त्यो मेकानिजम डेभलप गऱ्यौँ त्यो हामीले जिल्लाको सन्दर्भमा हेर्दाखेरि हामी सन्तोषजनक छौँ, किनभने सबै चाहिँ जुन एउटा नेपाल सरकारले तयार गरेको एउटा संरचना आफैमा चलायमान छ र सचेत नागरिकहरू पनि आफैले चाहिँ कि यो सङ्क्रमणलाई रोक्नको निम्ति हामीले नै बुझ्नु पर्दछ भन्ने हिसाबले नागरिकहरू बुझिदिँदाखेरि यसलाई नियन्त्रण गर्न सकिने एउटा चाहिँ हामीलाई आधारहरू बन्दै गएको छ। अहिले यतिखेर चाहिँ हामीले जुन चाहिँ बाहिरबाट आउने साथीहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने अनि त्यस पछाडि चाहिँ त्यसको चाहिँ पहिचान गरेर स्वाब परीक्षण गर्ने यी यावत कामहरूमा लागिरहँदाखेरि वास्तवमा सिन्धुपाल्चोक जिल्ला चाहिँ हामी यो तहमा पुग्यौँ कि त्यसलाई हामी सबै अङ्गहरू चाहिँ परिचालित हुँदाखेरि यसलाई नियन्त्रण गर्न सक्छ भन्ने तहमा हामी पुगेका छौँ। त्यसो हुँदाखेरि हामी सन्तोषजनक छौँ। समग्र जिल्लामा हेर्दाखेरि स्रोत चाहिँ पर्याप्त छ। यो पर्याप्त स्रोतलाई चाहिँ उपयोग गर्न सक्यो भने हामीलाई त्यस्तै समस्या होइन। स्रोतलाई परिचालन गर्ने, त्यसलाई चाहिँ उपयोग गर्न जानेन भनेदेखि चाहिँ फेरि समस्या उत्पन्न हुन सक्दछ। त्यसको निम्ति अहिले जति हामीसँग एम्बुलेन्सका साधनहरू छ त्यो पर्याप्त रूपमा छ र जनशक्तिको हिसाबले हेर्ने हो भने स्वास्थ्य जनशक्तिहरू के अभाव छ कि नेपाल सरकारले जारी गरे अनुसार चाहिँ साँच्चीकै क्षेत्रीय चाहिँ स्थानीय तह स्तरीय क्वारेन्टाइनहरू र चाहिँ आइसोलेसन स्थापना गर्यो भने स्वास्थ्य जनशक्तिको अभाव हुन्छ। त्यसको निम्ति चाहिँ हामीले यसलाई क्षेत्रीय स्तरको क्वारेन्टाइन स्थापना गर्न सक्यो भने त्यो जनशक्ति पर्याप्त छ भन्ने हिसाबले सोचेर अहिलेको हिसाबले हेर्दाखेरि जनशक्ति स्रोतको परिचालनहरू हेर्ने हो भने हामीलाई पर्याप्त छ। खास गरी स्थानीय तहहरूमा विपद व्यवस्थापनको निम्ति जे रकम विनियोजन गरिएको छ, जे अर्थ व्यवस्थापन गरिएको छ त्यो अर्थले वास्तवमा यो रोगलाई, यो महामारीले यो सङ्क्रमणलाई नियन्त्रण गर्नको निम्ति मद्दत पुग्छ भन्ने लाग्छ। भोलि विपद त नआउला भन्न सकिनँ, किनभने अब नेपाल यही हो भौगोलिक हिसाबले हेर्दाखेरि। तर अहिलेको यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ नियन्त्रण गर्नको निम्ति नेपाल सरकार र स्थानीय तहले विनियोजन गरेको स्रोतहरूबाट पुग्छ भन्ने लाग्छ। र हामीले यहाँ बसेर पनि के निर्णय गऱ्यौँ भन्नुहुन्छ भने जिल्ला समन्वय समितिको चाहिँ इनिसिएसनमा स्थानीय तहको सबै पालिका प्रमुखहरूलाई बोलाएर हामीले बैठक राखेर फेरि पनि चाहिँ यो स्रोतको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दा प्रत्येक पालिकाहरूले कम्तीमा पनि यो महामारी, यो सङ्क्रमणलाई नियन्त्रण गर्नको निम्ति चाहिँ हामीले हाम्रो बजेटहरूबाट त्यसलाई रकमान्तर गरेर कम्तीमा पनि 5 लाख रुपैयाँ पैसा चाहिँ व्यवस्थापन गर्नुपर्छ एउटा पालिकाले भनेर हामीले भन्यौँ र त्यो मुताबिक त्यो चाहिँ व्यवस्थापन भएको छ।
यो चाहिँ निर्वाचित जनप्रतिनिधिले मात्रै गर्नुपर्छ भन्ने खालको जुन एउटा जिम्मेवारी थप के अरे चाहिँ गैर जिम्मेवारीपूर्ण जुन एउटा अभिव्यक्त हो, यसले वास्तवमा हामी सचेत नागरिकको जिम्मेवारी चाहिँ के त भन्ने क्वेसन यहाँनिर खडा हुन्छ। त्यसो हुँदाखेरि कतिपय साथीहरूको अभिव्यक्तहरू सुन्दाखेरि हामीलाई निराशा पैदा हुन्छ कि वास्तवमा यो सङ्क्रमणलाई नियन्त्रण गर्न सक्ने भने चाहिँ त्यसको तागत र त्यसको ल्यागत भने चाहिँ हामीले अनुशासन र त्यसको सावधानी नै हो खास गरी। र त्यसलाई चाहिँ सावधानीपूर्वक हामी राजनीतिक दलमा आबद्ध भएका कार्यकर्ताहरू, स्थानीय जनप्रतिनिधिहरू अनि समाजसेवीहरू सबै मुख हुँदाखेरि चाहिँ खास गरी यसलाई सावधानीपूर्वक मुख हुँदा केही समस्या हुन्छ भन्ने मलाई लाग्दैन। जुन खालको एउटा त्रास छ, जुन खालको एउटा समस्या छ, त्यो त्रासका कारणले गर्दाखेरि नागरिकहरू र सचेत मान्छेहरू समेत बाहिर निस्किन सकिने स्थिति भएको छैन। त्यसो हुँदाखेरि चाहिँ यो हामी निस्किन सक्दैनौँ, निस्किँदैनौँ, यो चाहिँ फलानले गर्नुपर्छ, निर्वाचित जनप्रतिनिधिले गर्नुपर्छ भन्ने कुराको चाहिँ यो गैर जिम्मेवारीपूर्ण चाहिँ यो चाहिँ अभिव्यक्तिको कारणले गर्दाखेरि भोलि यो भयावह सिर्जना हुनसक्छ भन्ने मलाई लाग्छ। तर के राजनीतिक दलका चाहिँ नेताहरू चाहिँ कार्यकर्ताहरू कतै न कतै आफू चाहिँ जनतासँग एट्याचमेन्ट भएको हुनाले कतै न कतै परिचालित भएको चाहिँ हामीले देखेका छौँ। यो चाहिँ आफ्नो दायित्व र जिम्मेवारी वहन भएको हो भन्ने लाग्छ। नेपाल सरकारले जारी गरेको लकडाउनलाई अवज्ञा नगरिकन त्यसलाई पालना गर्ने र बाहिर निस्किनु पर्यो, अति आवश्यक काम बाहेक बाहिर निस्किनु पर्यो भने त्यसलाई सावधानीपूर्वक बाहिर निस्किने, यति गर्न सक्यो भने यो सङ्क्रमणलाई नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ। र यो सङ्क्रमणलाई नियन्त्रण गर्नका निम्ति गलत ढङ्गले प्रचार नगर्ने र सही प्रचार गरेर सबैलाई सचेतना जगाउने खालको चाहिँ प्रचार गर्न सक्यो भने कि यसलाई नियन्त्रण गर्नलाई हामीलाई त्यति हम्मे हुन्छ भन्ने मलाई लाग्दैन। त्यसको निम्ति म सिन्धुपाल्चोकवासीलाई, आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसलाई नियन्त्रण गर्नका निम्ति अरूको भरमा होइन, हामीले आफैमा त्यो चाहिँ भर पर्नुपर्ने भएको हुनाले म सबै नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु यही ढङ्गले नेपाल सरकारले जारी गरेको यो लकडाउनलाई अवज्ञा नगर्ने र अनुशासित भएर सावधानीपूर्वक बाहिर हिँड्ने कुरालाई सोच्नुपर्छ भन्ने कुरा लाग्छ मलाई।